दर्शकवृन्द, यति बेला हामी नेपाल स्नेक काखमा आइपुगेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही समय अगाडि मात्र आएको ठुलो पानीले चाहिँ नेपाल स्नेही काग डुबानमा परेको छ र यहाँ मैले जुत्तै खोलेर आउनुपर्ने अवस्था परेको छ। धेरै पानीहरू छ तपाईँले देख्न सक्नुहुन्छ र सबैभन्दा पहिला चाहिँ हामी अफिसतर्फ नै तपाईँलाई ध्यान केन्द्रित गराउँछौँ। भित्र श्रीनेहा दिदी पनि हुनुहुन्छ जो चाहिँ नेपाल स्नेही कागको आमा, सबैले आमा भन्नुहुन्छ र उहाँले के काम गर्दै हुनुहुन्छ र यहाँ सबै पानीले भिजिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ सोफादेखि लिएर कुना सबै तिर चाहिँ पानी परेको छ। एकदम यहाँ कार्पेटहरू पनि भिजिरहेको अवस्था रहेको छ र यो ठुलो समस्यालाई चाहिँ कसरी नेहा दिदीले चाहिँ ह्यान्डल गरिरहनु भएको छ? धेरै आत्तिनु भयो होला पक्कै पनि, यति ठुलो समस्या छ। यहाँ एकजना दुईजना मात्र होइन, धेरै आमाहरू अनि साना साना नानी बाबुहरू पनि हुनुहुन्छ र यो अवस्थालाई चाहिँ कसरी उहाँहरूले चाहिँ पार गर्दै हुनुहुन्छ हामी कुराकानी गर्छौँ। नेहा दिदीले केही खोजिरहनु भएको अवस्था छ। ओके, दिदीलाई मैले एकैछिन बोलाएँ है। दिदी यता आउँदै हुनुहुन्छ। दिदी स्वागत छ। थ्याङ्क यू सो मच। यो समस्या भयो, साह्रै समस्या है, यो सोच्नै नसकेको समस्या। कसरी दिदी, यो कति बजे भयो ठ्याक्क? यो त्यसै 4:30 र 5 बजीको भित्रमा पानी स्टार्ट भयो होइन, अनि हामीले सामान्य पानी होला भनेर चाहिँ बच्चाहरूभित्र राख्यौँ अनि उहाँहरूलाई पनि भित्र बस्नु भनेर भन्यौँ। त्यसपछि चाहिँ असिनाहरू पऱ्यो, झररररै पानी पऱ्यो, रोकिँदै पर्दै गर्दा चाहिँ सबै भिज्दै गयो कि। भान्साभरि पनि पानी, डाइनिङभरि नि पानी। अब उहाँभित्र हामीले अब बल्ल बल्ल नयाँ घर उहाँहरूको लागि है बिचरा, नयाँ घरमा पनि पानी तलैबाट रस आएर पानी आयो अनि अब यहाँ भइहाल्यो, आँगनमा भइहाल्यो अनि हामी चाहिँ तर्स्यौँ कि। अनि मैले चाहिँ फेसबुक लाइभ पनि गरेका थिएँ यो चाहिँ आत्तिएर। त्यहाँ सानो नानी बाबुहरू अनि आमाहरू हुनुहुन्छ होइन, त्यति बेला कतिको आत्तिनु भयो, रुनु भयो होला, यताउता दौडिने कस्तो भयो दिदी अवस्था? म पानी कसरी फ्याल्ने जस्तो भयो। बच्चाको कोठा चाहिँ हाम्रो सुरक्षित छ, बच्चाको कोठा चाहिँ अलिकति अल्कु छ होइन, त्यहाँभित्र पानी पस्दैन। बच्चाहरूलाई चाहिँ हामीले छानेरै त्यो कोठा राखेका छौँ कि, किनभने उनीहरूलाई चाहिँ अलिकति सुरक्षित राखौँ। अब फेरि कस्तो नि, अहिले 27 दिनको नानीदेखि लिएर 12 वर्षकोसम्म छ, उनीहरूलाई चाहिँ अलिकति दुःख नहोस् भनेर दिन उहाँहरूको पानी, उहाँहरूको मात्र पानी पनि चुहिँदैन, पानी पनि भित्र बस्दैन, त्यति सुरक्षित छ। तर ठुलो बच्चाहरू उहाँहरूको चाहिँ पानी पनि पस्ने, उहाँहरू आफै पनि हुन्छ नि यत्रो सानो मुख लाएर बस्नु भएको थियो कि। पक्कै पनि उहाँहरूले पनि बुझिसक्नु भएको छ यो के भइरहेछ भनेर। र राति जुनसुकै बेला पानी आउन सक्ने मौसमको हुन्छ नि त्यो सङ्केत दिइरहेछ मौसमले चाहिँ, के छ दिदी राति कता लाने योजना के छ? उहाँहरूलाई केही न केही व्यवस्था गर्नु पर्यो, एकजना त यहाँ स्ट्यान्ड बाई बस्नै पर्ने अवस्था रहेको छ। के छ दिदी रातिको कुनै योजना? अब राति चाहिँ त्यस्तो केही भयो भने चाहिँ हामी चाहिँ घरै मेरै घर लाने भन्ने कुरा भएको छ, अनि माइक्रो चाहिँ हामीले माइक्रोलाई चाहिँ कुरा गर्नुभएको छ अघि रमिला मिसले, अनि खाना चाहिँ अब मेरै घरबाट दाल भात अब सिम्पल खाना पाकेर आउँदैछ, किनभने अघि भान्साभरि नै पानी भएको हुनाले चाहिँ पकाउन सक्ने स्थिति नै भएन। फेरि हामी चाहिँ अब ग्यासको डर के नै पानी भरिरहेछ ग्यास त्यो, अनि डराइरहेको थियौँ खानाहरू बनाउनलाई नै, अनि पानी रोकेपछि चाहिँ चिया र बिस्किट खुवाएर राख्यौँ, अब खाना आउँदैछ। हजुर, फेसबुक लाइभ पनि गर्नुभयो, धेरैले हेर्नुभयो होइन, र यो उहाँहरूलाई पनि दुःखै लाग्यो र ब्याक टु ब्याक सपोर्टहरू दिदीलाई, यहाँ हाम्रो सानो नानी बाबु आमाहरूलाई सपोर्ट त आइरहेको छ। केही पहल आयो दिदी फेसबुक लाइभ आइसकेपछि, त्यस्तो केही उहाँहरूको फोन कल आउने त्यस्तो हौसला दिने खालको केही? त्यस्तो चाहिँ केही आएको थिएन होइन, 2-3 जनाले चाहिँ हामीले केही गर्नुपर्छ भनेर चाहिँ फोन आएको थियो होइन, अनि मेरो कमल फुँयाल सरले म हामी आउनुपर्छ भनेर चाहिँ म्यासेज गर्नुभएको रहेछ। कमल फुँयाल सरलाई एकदम धेरै धन्यवाद होइन, यहाँ चाहिँ एकदम क्राइसिस पर्दा पनि उहाँले नै हामीलाई साथ दिनुभएको थियो र आज पनि त्यो वार्म लभ देख्दा हामी एकदम आभारी छौँ। र अनि हामीलाई मेगा बहिनीले पनि फोन गर्नुभएको थियो हामी आउनुपर्छ भनेर होइन, अनि हामी चाहिँ आत्तियौँ कि के गर्ने के गर्ने जस्तो, हजुरहरू चाहिँ होइन हाम्रो समस्या देखेर तुरुन्तै हामी कहाँ आएर यसरी फलोअप, किनभने हजुरहरूले पनि यो अब बाटोमा चाहिँ मान्छे रहनु हुँदैन भनेर हजुरहरूले नि प्रतिबद्धता गर्छ जस्तो मलाई फिल भएको छ, वार्म फिल भएको छ। हजुरलाई धेरै धन्यवाद। अब चाहिँ फेरि पानी पऱ्यो भने चाहिँ अब हामीले यहाँ राख्न सक्ने स्थिति हुँदैन, अब देखिहाल्छ यहाँ मेरो नागरिकता नै भिज्यो कि भनेर होइन, अफिसभित्र नै यस्तो पानी आइसकेपछि त डर भयो।
अनि यहाँ अब केही भयो भने चाहिँ मेरै घरमा लिएर जान्छु उहाँलाई। यो भिडियो गरिरहँदाखेरि होइन पक्कै पनि यो ठुलो समस्या चाहिँ नि सम्बन्धित निकायसम्म पुगोस् भन्ने हामी चाहन्छौँ, र के भन्नुहुन्छ दिदी सम्बन्धित व्यक्तिहरूलाई, जस सरकार भनौँ न जसले चाहिँ नि केही न केही गर्नुपर्छ यस्तो अवस्थालाई, यस्तो सिचुएसनलाई केही भन्नुहुन्छ उहाँहरूलाई? अब हामी जस्तै सामान्य मान्छे नै गएर त्यो सरकारमा बस्नुभएको हो होइन, उहाँहरूको नि हाम्रो जस्तै मुटु छ, हामी उहाँसम्म पुग्यौँ भने उहाँहरूले सायद हामीलाई चाहिँ राहत मात्र हुन्छ नि, हामीलाई जग्गा मात्र दिनुभयो भने नि यो समस्या भोलि नआउने चाहिँ हामी बनाउँछौँ भन्ने आत्मबल छ होइन, उहाँहरूले सुनिदिनु भयो भने चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ। अब हामीले चाहिँ अरू पनि होइन, सरकारले हामीलाई चाहिँ जग्गा मात्र उपलब्ध गरिदिए पनि हामी यस्तै खालको संरचना बनाएर चाहिँ हामी उहाँहरूलाई सुरक्षित राख्छौँ भन्ने एउटा सपना देखेका छौँ होइन। अब सरकारसम्मै कुरा पुगेर सरकारले नै हामीलाई गर्नुभयो भने चाहिँ सायद नेपालभरि नै कुनै पनि बाटोमा चाहिँ मनोरोगी त्यो फोहोरको थुप्रोमा त्यो बागमतीको पानी खाइरहेको होइन त्यो अवस्थामा हामीले देख्दैनौँ होला भन्ने आशा चाहिँ गर्छु। तर हाम्रो कुरा त्यहाँसम्म पुग्यो भने चाहिँ प्लिज हामीले हाम्रो देशको लागि केही गर्ने कोसिस गरेका छौँ हजुरहरूले नि, हजुर हामी सबै नेपालीको दे हाम्रो नेपाली एकजुट भएर चाहिँ होइन यो देशमा चाहिँ हामीले यो बिचल्ली देख्न नपरोस् भन्ने आग्रह गर्छु। हजुर हामी पनि चाहन्छौँ सरकारसम्म यो कुरा पुगोस्, र अन्तिममा चाहिँ दिदी सहयोगको लागि नम्बर के त्यस्तो छ भने दिउँ न हामीलाई चाहिँ हजुरहरूले कल गर्न सक्नुहुन्छ 9860012085, त्यसमा चाहिँ केही बिजी यताउता भयो भने चाहिँ 9803809721 हजुरहरूले कल गर्न सक्नुहुन्छ। अनि थ्याङ्क यू सो मच। अहिले चाहिँ होइन बिस्तारी बिस्तारी हामीले घर जग्गा बनाउने भन्दा कसैले चिया नखाइकन 1000 दिनुभएको छ भने कसैले चाहिँ सगरमाथा चढेर होइन हामीलाई चाहिँ थोरै रकम चाहिँ हाम्रो अरू समस्या हुन्छ त्यो रकम धेरै हो होइन जग्गाकै लागि चाहिँ उहाँहरूले चाहिँ कोसिस गरिदिनु भएको छ त्यसको लागि एकदम धेरै धन्यवाद। तर अब चाहिँ हामी एकजना दुईजना गरेर हामीसँग कुर्ने समय चाहिँ छैन किनभने हामीलाई भोलि पानी आइदिएलाले हावाहुरीले होइन यो जस्तै उडाएर लैदिएलाले हामीलाई धेरै प्रकृतिसँग हामी हाम्रो केही लाग्दैन होइन, तर हामीले एकचोटि सम्पूर्ण नेपाली मिलेर यस्ता व्यक्तिको लागि घर बनाऊँ कि जो चाहिँ बेसहारा हुनुहुन्छ, सायद मेरै फ्यामिलीको एउटा मेम्बर मनोरोगी भएर भोलि बाटोमा पुग्नुहुन्छ कि भोलि तपाईँको कोही होइन त्यो व्यवहारिसे भएर त्यहाँ बाटोमा देख्न नपरोस् भन्ने मनसाले हामीले त्यो बाटोमा त्यो फोहोरको थुप्रोमा एउटा आमा बन्दै गर्नुभएको महिला होइन अब्युज भइराख्नु भएको त्यो फोहोरको थुप्रोमै खाना खोजेर खाइराख्नु भएको यो पानी कस्तो सङ्लो हो कि नराम्रो, अब हामी हाइजिनिकको कुरा गर्छौँ तर बागमतीको पानी पिइराख्नु भएको मनोरोगीहरूलाई चाहिँ हामी चाहिँ आउनु सबै मिलेर उहाँहरूको लागि एउटा संसार बनाइदिउँ होइन, ताकि अब व्यवहारी से त्यो अवस्थामा देख्न नपरोस्। सबैलाई आग्रह गर्छु सम्पूर्ण नेपालीलाई केही गर्न नसके पनि एक कप चिया चाहिँ तपाईँले एक दिन मात्र चिया खाइदिनु भएन र सम्पूर्ण नेपाली एकजुट हुनुभयो भने हामीले उहाँहरूको लागि केही गर्न सक्छौँ होइन। आज हामीले गरेका छौँ, हामी एउटा स्टुडेन्ट 15-16 वर्षदेखि होइन वर्षदेखि नै उहाँहरूको लागि लड्दै आज 9 वर्ष भयो, एउटा केही राहत कम हामीले 60 एउटा जीवन दिन सकेका छौँ, तर पनि यो प्रकृतिले गरेर आज हामी निराश छौँ होइन। पानी जमेर पोहोर पनि यस्तै थियो, त्योभन्दा पहिला पनि यस्तै थियो, अब चाहिँ स्टप उहाँहरूलाई चाहिँ बाँचाउने मात्र होइन कि जिउ नदिउँ हामी सबै नेपाली मिलेर भन्न चाहन्छु। हाम्रै परिवार हाम्रै देशका छोराछोरीहरू चाहिँ त्यो बाटोमा हुनुहुन्छ, यसलाई स्टप गरौँ, आउनु सबै मिलेर चाहिँ हजुरहरूले सहायता गरिदिनु होला भन्ने आग्रह गर्छु। आजसम्म चाहिँ म एकदमै क्वाइट होइन, जसले सहयोग गर्नुहुन्छ थ्याङ्क यू भनेर बसिरहेको थिएँ। आज चाहिँ मेरो आग्रह नै छ हजुरहरूलाई किनकि यो सहन गाह्रो भएको छ मलाई, नेपाली स्नेहकाको टिमलाई, सम्पूर्ण नेपाली स्नेहकाकलाई, तपाईँलाई होइन हामी सबैलाई यो सहन गाह्रो भएको छ किनकि पानी पऱ्यो एउटा डल्लो पऱ्यो चराचुरुङ्गी जस्तो होइन, अनि त्यसपछि फेरि पानी रोकिसकेपछि चाहिँ पानी फाल्यो अनि त्यहाँ बस्यो मन रोइरहेछ। हजुर यो समस्या छिट्टै समाधान होस् हल होस् हामी यही कामना गर्छौँ दिदी, अन्तिममा चाहिँ धन्यवाद हजुरलाई। हजुर थ्याङ्क यू सो मच, हजुरहरूलाई धेरै धेरै धन्यवाद है किनकि यो समस्यालाई चाहिँ जनतासम्म पुर्याएर चाहिँ उहाँहरूलाई के गर्नुपर्छ भनेर हजुरहरूले यो सेवा गरिदिएको छ, धेरै धन्यवाद।